दर्शकवृन्द, नेपाली राज संस्थाको इतिहास लामो छ। यही क्रममा राजा महेन्द्रलाई उनले प्रजातन्त्रको कु गरे पनि नेपालको इतिहासमा एकजना हक्की, निडर एवं विकासवादी राजाका रूपमा चिन्ने गरिन्छ। यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहै भएको कुरा हो। यिनै महेन्द्रले तत्कालीन राष्ट्रपति लिन्डन बी जोन्सनको निमन्त्रणामा 2024 कार्तिकमा दोस्रो पटक अमेरिकाको राजकीय भ्रमण गरेका थिए। त्यसअघि 2017 वैशाखमा राजा महेन्द्र त्यस बेलाका राष्ट्रपतिको निमन्त्रणामा पहिलो पटक राजकीय भ्रमणका लागि अमेरिका पुगेका हुन्। यसरी 7 वर्षको अवधिमा नेपाल जस्तो गरिब एवं सानो देशको राष्ट्र प्रमुखले विश्वको महाशक्ति राष्ट्र अमेरिकाको दुई पटक राजकीय भ्रमणको निम्ता पाउनु नेपाल र नेपालीका लागि गौरवको विषय थियो। राजा महेन्द्रको भ्रमणका बेला अमेरिकी सरकार र त्यहाँका जनताले गरेको स्वागत हेर्न लायकको थियो, किनभने यो निकै भव्य थियो, शानदार थियो। We Americans share his vision and we share his hopes. We know it's hard for a nation to be torn from the cocoon of the past, to be catapulted forward almost overnight into the 20th century. त्यही भ्रमणको अवसरमा आफ्नो औपचारिक कार्यक्रम सके पश्चात महेन्द्रले केही रोचक कुराहरू गरेका थिए, जसको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा ठूलो चर्चाको विषय बनेको थियो। आजको यस भिडियोमा म तपाईहरूलाई राजा महेन्द्रको अमेरिका भ्रमणको क्रममा उनले पाएको शानदार स्वागत र फुर्सदको समयमा अमेरिकाकै राष्ट्रपतिको जेट विमान चढेर महँगो शिकार खेल्न गएको तर शिकार गरे बापत राजाले तिर्नुपर्ने 5.5 करोड रुपियाँ भन्दा बढी शुल्क आजका दिनसम्म नतिरिएको खबरबारे जानकारी दिनेछु। राणा शासकहरू झैं राजा महेन्द्र पनि प्रत्येक जसो हिउँदमा शिकारका लागि तराई झर्ने गर्थे। विदेश भ्रमणका क्रममा पनि उनी सम्भव भएसम्म शिकार खेल्न छुटाउँदैनथे। अमेरिकी राष्ट्रपति ड्वेट आइजनहावरको निमन्त्रणामा सन् 1960 मा अमेरिकाको भ्रमणमा जाँदा पनि क्यालिफोर्नियामा उनले सिंहको शिकार गरेका थिए। यसको 7 वर्षपछि राष्ट्रपति जोन्सनको निमन्त्रणामा दोस्रो पटक 15 र 16 कार्तिक 2024 मा अमेरिकाको राजकीय भ्रमणका क्रममा पनि उनी शिकारमा संलग्न भए। राजा महेन्द्र अमेरिका जाने क्रममा बम्बईमा रहेका बेला भ्रमण तालिका संशोधन गरिएको थियो। नयाँ तालिका अनुसार राजाले कार्तिक 20 मा संयुक्त राष्ट्र सङ्घको 22औं महासभालाई सम्बोधन गर्ने र 1 हप्ता अमेरिकामै बस्ने तय गरियो। यही 1 हप्ताको अवधिमा राजा महेन्द्र शिकारका लागि अलास्का जाने कार्यक्रम पनि पक्का गरियो। यो कार्यक्रम अमेरिकी राष्ट्रपति जोन्सनसँगको कुराकानीपछि तय गरिएको थियो। यही विषयलाई लिएर मौसुब सरकार अमेरिकाको सबैभन्दा ठूलो राज्य, जङ्गलले भरिपूर्ण र हिम श्रृङ्खलाका मनोरम दृश्यहरूले भरिपूर्ण अलास्का गइबक्सनेछ र त्यहाँ शिकारीहरूलाई आकर्षण गर्ने जङ्गलका हिमाली भालुहरू प्रशस्त पाइन्छन्, जसको शिकार मौसुब सरकारले गरिबक्सनेछ भन्ने खबर नेपालको गोरखापत्रमा पनि छापिएको थियो। अमेरिकाको राजकीय भ्रमणमा राजाका साथ रानी रत्नसहित उपप्रधान तथा परराष्ट्र मन्त्री कीर्तिनिधि विष्ट, राजाका निजी सचिवद्वय बडाकाजी पुष्पराज भण्डारी लगायत अन्य वरिष्ठ व्यक्तिहरू पनि सामेल थिए। राजकीय भ्रमण र राष्ट्रसङ्घीय महासभामा सम्बोधन गरेर राजा महेन्द्र अलास्का जाने भएपछि भ्रमण दलका अन्य केही सदस्य स्वदेश फर्के। उपप्रधान तथा परराष्ट्र मन्त्री विष्ट भने जर्मनीको बोनमा हुने एउटा कार्यक्रमका लागि त्यहाँ गए। राजा रानीको साथ अलास्का जानेमा अमेरिकाका लागि नेपाली राजदूत जनरल पद्मबहादुर खत्री, राजाका एडिसी जनरल शेरबहादुर मल्ल, कर्णेल सुशील शमशेर, शाही चिकित्सक एसी हल्डर र शाही दम्पतिको सेवामा खटिने कर्मचारीहरू मात्र थिए।
राजा महेन्द्रले शिकारका लागि अलास्का जाने इच्छा राखेका कारण तत्कालीन अमेरिकी राष्ट्रपति जोन्सनले उनलाई आफ्नो निजी विमान C-137 दिनुका साथै आइजन आवरको राइफल गिफ्ट गरेका थिए। यो राइफललाई शिकारका लागि एकदमै उपयुक्त मानिन्छ, किनभने यसले धेरै टाढासम्म मार हान्न सक्ने साथै यसमा सानो टेलिस्कोप पनि जडान गरिएको हुन्छ। राजा महेन्द्रसँगै अलास्का शिकार गर्न जानेहरू अहिले 2 जना मात्र जीवित छन्। राजा महेन्द्रकी अर्धाङ्गिनी पूर्व मुमा बडा महारानी रत्न र सुशील शमशेर जबरा। सुशील शमशेर जबरा पनि रत्नकै भाइ हुन्। सुशील शमशेर राजा महेन्द्र देश विदेशको भ्रमणमा जाँदा सँगै जान्थे, किनभने त्यो बेला उनी दरबारको शाही शिकार विभागको प्रमुखका रूपमा कार्यरत थिए। उनको प्रमुख काम भनेको राजाका लागि शिकार सम्बन्धी प्रबन्ध गरिदिनुहुन्थ्यो। शिकारका शौकिन राणा शासकहरू चाहिँ राजा महेन्द्रले अमेरिकाको अलास्कामा आफ्नी रानी र अन्य सहयोगी दलहरूसँग केही दिन बिताए र धेरै जनावरहरूको शिकार गरे। उनलाई सहयोग गर्नका लागि गाइड स्वरूप अमेरिकी प्रशासनले एकजना अमेरिकी नागरिक A.I. बर्नेट खटाएका थिए। शिकारको दौरानमा राजा महेन्द्रले कयौं जनावरहरूलाई आफ्नो गोलीको निशाना बनाए। उनलाई उनकी रानी रत्नले पनि बेला बेलामा साथ दिने गर्थिन्। राजा महेन्द्र आफूले शिकार गरेका जनावरका काटिएका तिनका छाला वा टाउको आफूसँगै राखेर तस्बिर खिच्न रुचाउँथे। उपलब्ध तस्बिरहरूमध्ये हिउँ नै हिउँले भरिएका जङ्गलमा खिचिएको एउटा तस्बिरमा राजा महेन्द्र शिकारमा प्रयोग गरिएको टेलिस्कोप जडित राइफल र आफूले शिकार गरेको जङ्गली बाख्रोसँगै देखिएका छन्। त्यस्तै अर्कोमा राजा महेन्द्रले आफूले शिकार गरेको छालासहितको भालुको टाउकोसँगै बसेर पनि तस्बिर खिचाएका छन्। पश्चिमेली इतिहासकार रिमरका अनुसार अलास्काको हिमाली भेगमा भ्रमणका क्रममा राजा महेन्द्र र रानी रत्नले खैरो रङको भालु, मुस, हिमाली हरिण, जङ्गली भेडा, 2वटा भालु लगायत 10वटा खतरनाक जनावरहरूको शिकार गरेका थिए। यो शिकार कार्यक्रमबारे उति बेला काठमाडौँ स्थित अमेरिकी सूचना केन्द्रले सञ्चार माध्यमहरूलाई सीमित जानकारी दिएको थियो। यसका साथै श्री 5 महाराज धिराजबाट भूतपूर्व अमेरिकी राष्ट्रपति D.D. आइजन हावरले उपहार स्वरूप चढाउनु भएको शक्तिशाली राइफलद्वारा खैरो भालुको 3वटा गोली प्रहार गरी शिकार गरी बक्सेको छ भन्ने खबर गोरखापत्रमा छापिएको थियो। भनिन्छ शिकार गरिएका 2वटा भालुमध्ये एउटाको प्राण रानी रत्नले स्वयं लिएकी थिइन्। राजा रानीले शिकार गरेका 2वटा भालुमध्ये राजाले शिकार गरेको भालु ठुलो थियो भने रत्नले शिकार गरेको भालु अलि सानो थियो। तर आलोचना गर्नेहरूले के पनि भन्छन् भने राजा रानीले जङ्गलमा आफैले खोजेर भालुको शिकार गरेका होइनन्। राजा महेन्द्रको आँखाको दृष्टि कमजोर थियो, त्यसैले उनलाई नजिक लगेर यही हो शिकार, अब यसको शिकार गर भन्नु पर्थ्यो। उनका लागि बर्नेटले 2वटा जिउँदो भालुलाई ठिक्क पारेर अगाडि राखेका थिए। त्यसपछि राजा रानीले विमानबाट गोली हानेर तिनीहरूको शिकार गरेका थिए। सायद राजा महेन्द्रको दृष्टिशक्ति कमजोर छैन भन्ने देखाउन राजा महेन्द्र पनि राणा शासकहरू जस्तै शक्तिशाली हुन् भनेर जनतालाई चिनाउन र उनलाई विजेताका रूपमा प्रस्तुत गर्नका लागि होला राजा महेन्द्रले गरेको शिकारको प्रचार दरबारले बढाइ चढाइ गरेर प्रचारबाजी गर्ने गर्थ्यो। यही कारण उनले गरेका शिकारले धेरै चर्चा पाउँथे, गोरखापत्रका हेडलाइन बन्थे। शिकारको विषयमा अमेरिकी सरकारको आफ्नै नीति र नियम हुन्छन्। अलास्काको हरेक क्षेत्रमा शिकार गर्न पाइँदैन। शिकारका लागि भनेर केही निश्चित क्षेत्रहरू आरक्षण गरिएका हुन्छन्। यो स्टेट डिपार्टमेन्टद्वारा नियन्त्रित हुन्छ। यी क्षेत्रहरूमा शिकार गर्नका लागि निश्चित रकम तिर्नुपर्ने हुन्थ्यो, जुन राजा महेन्द्रलाई पनि लागू थियो। शिकार सम्बन्धी कतिपय प्रबन्ध अमेरिकी कानुन प्रतिकूल थिए, तर शीत युद्धको समय भएकाले चीन र भारत बीचमा रहेको देश नेपालका राजालाई खुसी पार्नु अमेरिकाको बाध्यता पनि थियो। त्यसैले अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले अमेरिकी नीति नियमको प्रवाह नगरी राजाका लागि शिकार स्थल र गाइड प्रबन्धको व्यवस्था गरिदिएका थिए। अमेरिकी स्टेट डिपार्टमेन्टका अधिकारीहरूको विश्वासमा बर्नेटले शिकार कार्यक्रमको सम्पूर्ण प्रबन्ध गरेका थिए।
त्यसैले राजा महेन्द्र नेपाल फर्केपछि उनले बिल भुक्तानीका लागि स्टेट डिपार्टमेन्टमा गएर सम्पर्क पनि गरे। तर डिपार्टमेन्टका अधिकारीहरूले खर्चको जिम्मा नेपाली राजदूतावासको भएको जवाब दिए। त्यसपछि बर्नेटले $60,000 बिल नेपाली दूतावासमा बुझाए। उति बेलाको $60,000 रकमको मूल्य अहिले $4,85,500 अमेरिकी डलर हुने बताइएको छ। यो मूल्य अनुसार $1 बराबर नेपाली रुपियाँ झन्डै 120 हुन्छ। यस हिसाबले माथिको अमेरिकी रकमलाई नेपालीमा रूपान्तरण गर्दा $5,82,60,000 रुपियाँ हुन आउँछ। तर बर्नेटले बुझाएको बिल भुक्तानी गर्न नेपाली राजदूतावासले अस्वीकार गर्यो। पहिलो बिल अस्वीकृत भएपछि बर्नेटले $45,000 को अर्को बिल पठाए। पहिलोको तुलनामा बिलमा $15,000 कम हुनुको कारण थियो आफ्नो नाफा कटौती गर्नु। राजाले शिकार शुल्क नतिरेको कुरा बाहिरिएपछि नेपाली राजदूतावासले आफूले तिर्ने सार्वजनिक प्रतिबद्धता जनायो, तर यस अनुरूप बर्नेटले भुक्तानी कहिल्यै पाएन। बर्नेटले नेपाली राजाबाट ठगिँदा आफूले कानुन व्यवसायलाई दिनुपर्ने शुल्क तिर्न नसकेको मात्र होइन, विमान तथा लामो दूरीको सवारी भाडा तिर्न नसक्ने हालतमा पुगेको बताएका छन्। राजाले रकम नतिरिदिएका कारण बर्नेटले शिकारमा संलग्न कर्मचारी र अन्य सहयोगीहरूलाई पारिश्रमिक दिन नसकेपछि उनीहरूले बर्नेट विरुद्ध अदालतमा मुद्दा समेत हालेका थिए। यसरी सम्पूर्ण रकमको जोहो गर्ने क्रममा बर्नेटको कम्पनी टाट पल्टेको थियो। यसको जिम्मेवार राजा महेन्द्र नै थिए। शिकार बापतको मात्र होइन, अलास्कामा 3 हप्ता रहँदा होटेल क्याप्टेन कुकको रकम समेत नतिरी राजा महेन्द्र र उनको टोली स्वदेश फर्केको थियो। होटेलको बिल समेत भुक्तानी नगरेका कारण पनि नेपाल उति बेला अन्तर्राष्ट्रिय रूपमा बदनाम भएको थियो, किनभने महेन्द्र स्वदेश फर्के पश्चात यसको खुलासा अमेरिकी समाचार पत्रहरूले गरेका थिए। हरेक पत्र पत्रिकाको हेडलाइन हुने गर्थ्यो, द किङ अफ नेपाल लिभ होटेल विथाउट पेइङ द बिल, अर्थात् नेपालका राजाले बिल नतिरी होटेल छाडे। राजाको अलास्का भ्रमण दल बसेको होटेल क्याप्टेन कुक हाइकेल होटेल्सको मातहत थियो। शिकार कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको उपलक्ष्यमा उनले होटेलमा भव्य भोज आयोजना गरेका थिए। त्यहाँ रहँदा अन्य खर्च पनि उनले मन फुकाएर गरे होलान्, जसले गर्दा उनको गोजी रित्यो र बिल नै नतिरी अलास्का छाडेको हुन सक्छ। आखिर राजा महेन्द्रले अलास्कामा आफूले शिकार गरे बापतको रकम र होटेलमा लागेको खर्च किन तिरेनन्, वा अन्तर्राष्ट्रिय समाचार भन्दा पनि किन नेपालबाट रकम पठाएनन्? प्रश्न अनुत्तरित छ। मेरो विचारमा शिकार व्यवस्थापनका लागि अमेरिकी विदेश मन्त्रालयले सम्पूर्ण जिम्मेवारी अमेरिकी जल सेनाका पूर्व अधिकारी एआई बर्नेटको कम्पनीलाई दिएको थियो। यस अनुसार होटेलमा बसेको र शिकार गरेको सम्पूर्ण खर्च अमेरिकाकै सरकारले तिरिदिन्छ होला भन्ने सायद महेन्द्रले सोचेका हुनुपर्छ। त्यसैले उनले पैसा तिरेनन् र अरूले माग्ने हिम्मत पनि गरेनन्। तर जब उनी नेपाल फर्किए त्यसपछि भने यो घटनाले खूब चर्चा पाएको थियो। तपाईहरूलाई के लाग्छ? यसको कारण के हुन सक्छ? आफ्नो राय कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। साथै यस्तै भिन्न रोचक जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्ते। जय नेपाल।